ओके हाई गाइज एन्ड गर्ल्स पब्लिक मिडियामा यहाँलाई स्वागत छ। आज म तपाईलाई एउटा जानकारी लिएर आएको छु। त्यो जानकारी छ मज्जाको गेमको बारेमा है। तपाई हामीलाई फुर्सद हुँदाखेरि कहिले कहिले गेम खेल्ने गर्छौं हैन, जस्तो अब पबजी खेल्छौं हैन, क्यान्डी क्रश खेल्छौं, चेस लुडोहरु खेल्छौं हैन, टेम्पल रन आदि इत्यादि गेमहरु तपाई हामीले खेलिरहेका हुन्छौं हैन। तर ती गेमहरु तपाई हामीले खेल्दाखेरि जस्ट फर फन हैन, त्यो आनन्दको लागि र एकछिनको मजाको लागि मात्रै हामी तपाईले गेम खेलिरहेका छौं। तर आज मैले तपाईलाई जुन गेमको बारेमा भन्न गइरहेको छु, यो गेममा चाहिँ तपाई हामीले पोइन्टहरु कलेक्सन गरेर त्यो पोइन्टलाई हामीले क्याशमा कन्भर्ट गर्न सक्छौं है। अनि त्यसलाई तपाई हामीले मोबाइलमा रिचार्ज गर्न पनि सक्छौं हैन। त्यो भएकाले गर्दाखेरि यसको बारेमा बुझ्न जरुरी लागेको छ हैन। अनि त्यसको लागि सबैभन्दा पहिला एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि प्ले स्टोर ओपन गर्नुहोस्। अनि त्यसपछि यहाँ माथि सर्च फर एप्स एन्ड गेम्समा ट्याप गरेर बिटकोइन ब्लास्ट टाइप गर्नुहोस् हैन। बिटकोइन ब्लास्ट टाइप गरेर सर्चमा ओके गर्नुहोस्, सर्च गर्नुहोस्। ओके, यो तपाईले देख्नुभयो बिटकोइन ब्लास्ट अर्न रियल बिटकोइन भन्छ। बिटकोइन भने चाहिँ तपाईको एउटा डिजिटल करेन्सी, डिजिटल मनी हो हैन, भर्चुअल मनी हो। यो चाहिँ हामीले गेमबाट अर्न गर्न सक्छौं यहाँनेरि हैन। अब त्यसको लागि कसरी अर्न गर्ने म तपाईलाई सबै विधिहरु भन्नेछु। यसलाई इन्स्टल गर्नुहोस्। यो जुन हामीले अर्न गरेको पोइन्टहरु छ, हामी तपाईले कलेक्ट गरेको जति पोइन्टहरु छ, यो पोइन्टहरुलाई तपाई हामीले क्याशमा कन्भर्ट भन्ने कुरा त छँदै नै छ। यदि तपाई हामीले क्याशमा कन्भर्ट नगरे तापनि यसलाई तपाई हामीले आफ्नो मोबाइलमा रिचार्ज गर्न पनि सकिन्छ है गाइस। जस्तो नेपाल, इन्डिया हैन, चाइना अथवा दुबई, कतार, मलेसिया, हङकङ जुनसुकै ठाउँमा तपाई हामी बसे पनि यो गेमबाट अर्न गरेको पोइन्ट जुन छ त्यो मोबाइलमा तपाई हामीले रिफिल गरेर अथवा रिचार्ज गरेर चलाउन सकिन्छ। धेरै कमाइ हुँदैन, यहाँबाट थोरै थोरै कमाइ हुन्छ हैन। तर यो एपले एकदमै पे गर्छ हैन, हप्तामा पे गर्छ। ओके गाइस, यो ठ्याक्कै डाउनलोड हुँदैछ हैन, इन्स्टल हुँदैछ। .24 MB को एप छ यो हैन। 97 99 100 ओके। यो एप इन्स्टल भएको छ। अब हामी स्क्रिनतिर जाउँ हैन। गो ब्याक टु द स्क्रिन, मेन स्क्रिन। यहाँनेरि बिटकोइन ब्लास्ट भनेर यहाँ इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गरौँ। यो ओपन हुँदैछ। ल गाइज, अब यो आई एग्रीमा ट्याप गर्नुहोस्। ओके, अब तपाई हामीले कलेक्सन गरेको जुन पोइन्ट छ गेमबाट, त्यो पोइन्टहरुलाई स्टोर गर्नको लागि तपाई हामीले एउटा भर्चुअल एकाउन्ट बनाउनुपर्छ हैन। त्यसको लागि तपाई हामीसँग एउटा फ्रेश जीमेल आईडी हुनुपर्ने हुन्छ। यदि तपाईसँग जीमेल आईडी छैन भने यही पब्लिक मिडियाको भिडियोमा तपाईले भेट्न सक्नुहुन्छ। मोबाइलबाट जीमेल बनाउने तरिका मैले अलरेडी पोस्ट गरिसकेको छु हैन। त्यो हेरेर जीमेल बनाउन सक्नुहुन्छ यदि जीमेल बनाउन आउँदैन भने। र त्यो जीमेल एउटा चाहिन्छ, एक्टिभ जीमेल हैन। अनि क्रोममा गएर आफूले एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन। अब त्यसको लागि क्रोम ओपन गर्नुहोस्। अनि त्यसपछि यहाँ कोइनबेस हैन, www.coinbase.com टाइप गरेर सर्चमा ओके गर्नुहोस्। त सर्च गर्नुहोस्। अब यसरी खोलिसकेपछि यहाँ तल गेट स्टार्टेड भन्ने छ, गेट स्टार्टेडमा ट्याप गर्नुहोस्। अब यहाँ नाम हैन, फर्स्ट नेम अनु,
लास्ट नेम राई अनि इमेल छ अनुजी हैन anuji939@gmail.com यति गरेपछि अब पासवर्ड लगाउनुहोस् हैन सम्झिन सजिलो हुने खालको मैले पासवर्ड लगाएँ यो पासवर्ड चाहिँ 8 क्यारेक्टर भन्दा ज्यादा लामो लगाऊ भनेर भन्छ मैले लगाइसकेको छु अब गेट स्टार्टेडमा ट्याप गर्नुहोस् ओके अब भेरिफाई योर इमेल भन्छ हेर्नुस् है भेरिफाई योर इमेल यो हामीले एउटा एकाउन्ट बनाउँदै छौं हैन भर्चुअल एकाउन्ट बनाउँदै छौं यो भर्चुअल एकाउन्ट यो गेम खेल्नलाई मात्रै हैन साथी हो पछि कुनै न कुनै बेला काम लाग्छ तपाईको पासवर्ड र जीमेल चाहिँ जसरी भए पनि सेभ गरेर राख्नुपर्छ है अब यो आफ्नो जीमेल भेरिफाई गर्नुपर्ने हुन्छ अब हाम्रो जीमेलमा जाउँ है जीमेलमा जाउँ ओके जीमेल ओपन गर्नुस् ओके अब यहाँ हाम्रो जुन जीमेल अघिको थियो जीमेल चाहिँ अनुजी हैन त यहाँनेरि तपाईको अनुजी भन्ने छ हाम्रो यहाँनेरि अनुराई भन्ने छ हैन यो अनुराई भन्ने छ यो हाम्रो अघि लगाएको जीमेल यो हो हैन अब यहाँ अल इनबक्स चेक गर्नुहोस् हैन पक्कै पनि यहाँ मेल पठाएको होला कोइनबेसले हैन मेल चेक गरौँ यहाँ कोइनबेसले यहाँ अघि हामीले जुन एकाउन्ट बनायौं भर्चुअल एकाउन्ट त्यहाँबाट यहाँ जीमेल भेरिफाई गर्नको लागि पठाएको रहेछ हैन अब हामीले यसलाई ओपन गरौँ अब verify your email address भनेर भन्छ हैन in order to start using your Coinbase account you need to confirm your email address भन्छ अब यो verify email address मा ट्याप गर्नुस् ओके अब यहाँनेरि भन्दै छ हैन your phone number भनेर भन्दैछ यहाँ फोन नम्बर लगाउने मैले यहाँ फोन नम्बर लगाएँ आफूसँग मोबाइलमा जुन नम्बर छ त्यही लाउने जुन देशको छ त्यही माथि त्यो झन्डा देखाउँछ अब यहाँ मैले नम्बर लगाउँछु 9827012313 है यो मेरो नम्बर लगाएर यो मेरो मोबाइल नम्बर मैले लगाइसके हैन मोबाइल नम्बर लगाइसकेपछि सेन्ड कोडमा ट्याप गर्नुस् ओके अब मेसेज पठाउँछ मेसेज आउँछ आयो भर्खर मात्रै आयो मेसेज है 316020 है 316020 316020 अब जुन भेरिफिकेसन कोड आएको हुन्छ त्यो भेरिफिकेसन कोड कोठामा लगाइसकेपछि सबमिटमा ट्याप गर्नुस् ओके ओके सक्सेस भयो अब यो हाम्रो भर्चुअल एकाउन्ट रेडी भयो यो चाहिँ हाम्रो भर्चुअल एकाउन्ट हो है अब यो भर्चुअल एकाउन्ट रेडी भइसकेको छ अब हामी यसलाई के गर्छौं भन्दाखेरि जुन अहिले यो एकाउन्ट बनाएको थियौं त्यही जीमेल हामी अघिको उसमा एप्लिकेसनमा लगाउँछौं अब हामी एप ओपन गरौँ अघिको जुन एप थियो त्यो एप ओपन गरौँ यहाँनेरि यो बिटकोइन ब्लास्ट भन्ने छ यसलाई ओपन गरौँ अब यहाँनेरि के भन्छ भन्दाखेरि साइन इन रजिस्टरमा ट्याप गरौँ हैन अब यो जुन इमेल छ anuji939@gmail.com ओके यति लगाइसकेपछि जीमेल आइडी लगाइसकेपछि कन्टिन्यूमा ट्याप गर्नुस्
पासवर्ड लगाइसकेपछि कन्टिन्यूमा फेरि ट्याप गर्नुहोस्। अब आई एग्रीमा ट्याप गर्नुहोस्। हुँदैछ गाइस। अब यो कसरी गेम खेल्ने हैन, कसरी पे आउट हुन्छ त्यो पनि म तपाईलाई देखाउँछु। अब यहाँनेरि ल ब्लिङ कम्प्लिट हैन, रेडी टु स्टार्ट अर्निङ फ्री बिटकोइन भनेर भन्छ। प्ले नाउमा ट्याप गर्नुहोस्। ओके, माथि अघि रजिस्टर गर भन्दै गरेको ठाउँमा 0 छ हैन। अब हामीले यहाँ तल एउटा भिडियो जस्तो देखिन्छ, त्यहाँ ट्याप गरेपछि यहाँनेरि ओपन हुन्छ। एउटा भिडियो हेर्ने, एकचोटि खेल्ने, फेरि अर्कोचोटि भिडियो हेर्ने, एकचोटि खेल्ने है। ओके, यो जुन हामीले एउटा एड हेऱ्यौँ हैन, यो एड हामीले हेरिसकेको छौँ। यहाँ तल काउन्टडाउन हुँदैछ, 9 सेकेन्ड 8 सेकेन्ड हुँदै काउन्टडाउन हुँदैछ हैन। ओके, अब माथि क्रस चिन्हमा कट गरेर अब प्ले गर्नुहोस्। अब यहाँनिर अब गेम अब गेट स्टार्टेड ल। अब हेर्नुहोस् है, यो यसरी जोडा मिलाउने, यहाँ आफैले पनि उदाहरण एक्जाम्पल सिकाउँछ हैन। यसरी यो हैन, यो एउटा लेभल कम्प्लिट भयो हैन। अब त्यसपछि फेरि यो 300 को मुनि त्यो भिडियोको लोगो छ, भिडियोको लोगोमा ट्याप गर्नुहोस्। Maybe consider a local athlete who can't win himself but always shows up on time to parties. I can at least visit, right? I mean, I guess if they invite you. Great. What if I happen to change my name to like Stanley Marino? I think you just let it go, man. Okay. माथि कट गर्नुहोस्। माथि इन्टु छ, इन्टुमा ट्याप गरेपछि कट हुन्छ। अब गेम खेल्नुहोस् फेरि। यो जतिवटा पोइन्टहरू मिलेको छ हैन, जुन कलर मिलेकोलाई मिलाउनुहोस् यसरी हैन। यो कलर जुन कलर मिलेको छ, 2टा भन्दा ज्यादा कलरहरू, 3वटा कलरहरू मिलेपछि चाहिँ फुटाउन पाइन्छ यसरी हैन। लेभल कम्प्लिट। यो यसरी हो हैन। यो गेम हामी जति खेल्छौँ खेल्दै नै जाने हो हैन। अब यो अलिकति धेरै खेलौँ भने टाइम लाग्छ। यहाँ म तपाईलाई अब अगाडिपट्टि होममा लगेर हैन, यहाँ पोइन्ट कि अब हामीले यसलाई कसरी विथड्र गर्ने, त्यो अघि हामीले जीमेल एउटा जुन भर्चुअल एकाउन्ट बनाएको थियौँ त्यसमा हाम्रो पोइन्ट माथिको जुन पोइन्ट छ, यो पोइन्टलाई त्यहाँ स्टोर गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ माथि क्यास आउट भन्ने छ हैन। क्यास आउटमा ट्याप गरेपछि ट्याप गर्नुहोस्। क्यास आउटमा ट्याप गरेपछि यस्तो खालको मेसेज आउँछ, भेरिफाई योर एकाउन्ट भन्ने हुन्छ हैन। ओकेमा ट्याप गर्नुहोस्। ओके हैन। अब कोड, यो कोड चाहिँ एकचोटि लाउनु पर्ने हुन्छ, सधैँ हैन, पहिलोचोटि लाउनु पर्ने हुन्छ। अब जीमेलमा गएर चेक गरौँ फेरि कोड पठाएको छ जीमेलमा। अब यहाँ कोड पठाएको होला, यहाँ
यहाँनिर कोड पठाएको छैन इमेल भेरिफाई 17 लाख 57 यहाँनिर 177609 177609 177609 हैन यहाँ ल हेर्नुस् है थ्यांक यू योर इमेल इज नाउ भेरिफाइड ओके गर्नुस् हैन यु नीड टु ह्याभ एटलिस्ट 1000 रिडिङ पोइन्ट्स भने 1000 पोइन्ट भएपछि पे हुन्छ भनेर भनेको छैन 1000 हाम्रो पुगेको छैन यो खेलेपछि पुग्छ यसरी नै गर्ने हो है गाइस है थ्यांक यू